के भयो डाक्टर वीरेन्द्र? मेरो इम्प्याक्टेड टुथ थियो कि इम्प्याक्टेड टुथ भएर यहाँ आएको जहिले बस भइरहन्थ्यो अनि यहाँ आएको डेन्टलमा चाहिँ एक्सरे गरेर इम्प्याक्टेड टुथ रहेछ। त्यसपछि थर्ड मोलारलाई मैले एक्सट्र्याक्ट गरेको अनि एक्सट्र्याक्ट गरेपछि अब के हुँदो रहेछ भने आधा घन्टासम्म गज पिस राखेर चेप्ने अनि त्यसपछि 24 घन्टासम्म ब्लडहरू जुन आउँछ त्यो चाहिँ थुक्नु हुँदैन रे हुन्छ नि, त्यो चाहिँ मिल्नुपर्छ। अनि लिक्विड डाइट 24 आवर्ससम्म लिक्विड डाइट। कति बेरसम्म लिक्विड डाइटमा बस्नु? लिक्विड डाइट अनि सेमी सोलिड फुडहरू खान मिल्यो। 24 घन्टा पछि चाहिँ खानाहरू खान मिल्छ। तर तपाईँलाई त 5 घन्टामै हेरेको थियो चाउमिन खाइरहेको। अनि कति दिनदेखि चाहिँ तपाईँले यस्तो दुखाइहरू हुने? मेरो दुखाइ चाहिँ मैले एमबिबिएस पढ्दाखेरि नै थियो। त्यति बेला एउटा टुथमा चाहिँ मैले ओपर कुलेक्टोमी जसमा हामीले मासु माथि काटेर फालेको थिएँ अनि अर्को चाहिँ धेरै नै इम्प्याक्टेड टुथ भएर त्यो चाहिँ निकालेको। अहिले चाहिँ राम्रो छ अनि सुचर चाहिँ म 7 दिनमा निकाल्न आएँ। त्यसैले तपाईँहरू पनि कसैलाई यदि छ त्यस्तो टुथहरू इम्प्याक्टेड छ भने यहाँ आउन सक्नुहुन्छ। बिपी केचएस डेन्टलमा राम्रो छ यहाँको। धन्यवाद।